लाग्यो ताराले मन त लाग्यो मायाले के चाहियो तिमीलाई के चाहियो भन न के चाहियो तिमीलाई के चाहियो भन्देऊ न उले गीत पनि गाउन आउँछ बड भन्देऊ न आफ्नो आमालाई हुँदैन दिदीलाई त्यस्तो गर्नु खै कहाँ दुखी देखाउ त आमालाई कहाँ दुख्यो उठेर देखाउ त आमालाई कहाँ दुख्यो आमा तेल लगाइदिन्छ है त आगो बालेर सेकेर दामी तेल लगाइदिन्छ हस् अनि कसरी दौडिने देखाइदे न खुटुङ दौडी पापा आयो खाजा खानु पर्यो खै ल खै यहाँ ल्याउ त यहाँ राख समात हो यता बस होला पछि लाग्यो ताराले भन्दै यहाँ आउनुहोस् ल प्रीति यता आउनुहोस् न छोरो खाजा पकाउनु त म आमा दिन्छु ल आइस अलिक पछाडि आमा भेरी गुड हुँदैन नखाने बहिनीले खान्छ नि त उसले नै नखाने रे ल तिमी खाऊ न त आउला सन्चु तिमी यता बसेर खाऊ न त लाउ त आमाको काखमा पहिला खाने नि आमाको काखमा बस्ने नि नखान्यौ तिमी खान्यौ हेर ऊ भाइले त आफै खान्छु नि ल बसेर आमाले खुवाइदिने ल आमाको हात खाली गएन यहाँ ल ल्याउ त को खाइ गरेर खुवाउने हो ल आमालाई अबि हो त रहेछ त गए आमा भेरी गुड ल खै ले बिस्तारै मुख गऱ्यो तिमी पछि मात्र अरू खाने है त्यो सन्चुलाई पनि खुवाइदिन्छु खै को खाइ आमाले खुवाइदिन्छु आफ्नो आमाले पहिला आउनुहोस् ल आफ्नो आमाले खुवाइदिन्छु खै को खाइ खोक्छ नि त खै ल आउनुहोस् ल हजुर ए आमा कति प्यारी बच्चा मेरो उसले अब आमाले कसलाई खुवाउने ल को खाइ आमा ल कस्तो ज्ञानी बच्चा मेरो भगवानहरू खै ए तिम्रो पालो आयो ल आँगेर राजु भेरी गुड ल अब सन्चुको पालो है सन्चुको पालो खै ल्याउ सन्चुको पालो खै आमा भेरी गुड अब कसको पालो विनायकको पालो हो ल ल्याउनुहोस् खै रिसायो है फेरि हुँदैन खै हुँदैन रजु भाइको चलाउनु तिमीलाई पनि कोखाइ गरिदिन्छु नि त आफ्नो आमाले आफ्नो प्यारी आमाले ल लाउनु छु धनिया पनि खानु पर्यो ल मेरो छोराको चम्चा खोइ मेरो जराको चम्चा खोइ गर्न चाहन्छु फेरि पनि अर्को एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु म मिलन सिंह पछिल्लो समय हामीले केही सामाजिक विषयवस्तुमा भिडियो निर्माण गरिरहने क्रममा चाहिँ आज हामी नेपाल स्नेह काखमा आएका छौँ नेपाल स्नेह काखमा चाहिँ विगत 1 वर्षदेखि सधैँ हाम्रा भिडियोहरूमा सहयोग गर्दै आउनुहुने जेरी पाखरेन दिदीले सहयोग गर्दै आउनु भएको छ जो चाहिँ 10-12 जना बच्चाहरूलाई सेतो खुवाउँदै आउनु भएको छ भन्ने कुरा हामीले यहाँभन्दा अगाडि पनि यहाँलाई चाहिँ जानकारी गराइसकेका छौँ र आज फेरि लगभग 4-5 महिना रोकिएको पैसा सहित चाहिँ हाम्रो अति प्यारी बहिनी आउनु भएको छ प्रकृति घिम्रे आउनु भएको छ आज यस विषयमा रहेर थोरै यो स्नेह काख सम्बन्धी पनि नेपाल स्नेह काखका पछिल्लो अपडेट पनि दिनेछौँ भिडियो अन्तिम समय हेर्नु र भिडियो कस्तो लाग्छ तपाईँको आफ्नो प्रतिक्रिया भनिदिनु नबिर्सनुहोला म उहाँलाई स्वागत गर्न चाहन्छु दुवैजना स्वागत छ सबभन्दा पहिला म्यामलाई सोध्छु के छ म्याम आराम हुनुहुन्छ एकदम आराम छु अहिले त है हामी सुरक्षित बस्दा आराम छु भन्न सक्ने अवस्थामा लकडाउनले अथवा भनौँ त यो निषेधाज्ञा लकडाउन पछि निषेधाज्ञाले कतिको समस्या पार्यो यहाँको संस्थालाई यो त होइन कस्तो हो नि यो
सबैको सहयोगले अनुदानले चल्नुपर्ने ठाउँमा होइन सबैतिर बन्द हुँदा त अभियसली एकदमै गाह्रो पार्यो होइन। यो 16 श्राद्धमा चाहिँ कसैले हुन्छ नि आफ्नो पितृको आत्मसन्तुष्टिको लागि खुवाउँछु भन्छेको भएर नभए बिचमा चाहिँ यो हुन्छ नि 16 श्राद्ध हुनुभन्दा अगाडि तरकारी पनि नहुने अवस्था भयो क्या नेपाली स्नेकालाई होइन। अनि फेरि हामीले कस्तो भने यो टाइममा चाहिँ हामीसँग छैन है, मैले खुवाउन सकिनँ है भन्ने टाइम पनि छैन यो होइन। जे छ त्यसलाई चाहिँ सुखसँग खुवाउन सक्नु पऱ्यो है। अनि त्यो कारणले त्यतिसम्म गाह्रो परेको थियो। अनि यो 16 श्राद्धमा चाहिँ ल म चाहिँ हरियो परियो खुवाउँछु होइन, म खानै खुवाउँछु भन्नुभएको भएर 16 श्राद्धले गरेर चाहिँ अलिकति सजिलो चाहिँ भयो। यसपछि फेरि क्वेसन मार्क छ। भनेपछि अहिले संस्थामा कति छन् बालबालिका लगायत अन्य व्यक्तिहरू? हाम्रो बालबालिका अहिले जन्मेको भर्खर 27 दिनको बच्चादेखि लिएर होइन 12 वर्षसम्म 11वटा बच्चा छ। अनि 4 वर्षभन्दा मुनिका चाहिँ 2 वर्ष 16 महिना यस्तो गरेर चाहिँ बच्चाहरू 8 जना छ, 9 जना भयो। अस्ति जन्मेको 9 जना भयो। अनि त्यसपछि ठुलोहरू 35 जना। अनि हामीले टोटल गरेर चाहिँ 75 जनालाई। हजुर 75 हाम्रो टोटलै मनोरोगी हो। बालबालिका 11 जना छुट्याएपछि चाहिँ होइन अरू सबै हाम्रो मनोरोगी नै हो। हामीले अरूलाई होइन कि मनोरोगीलाई नै हेर्ने। विशेष गरी यो लकडाउनमा धेरैले यहाँले भनिहाल्नुभयो धेरैले कतिले कमाउनै सकेनन्। कति कमाउन नसके पछाडि यस्ता संस्थामा सहयोग गर्न मन भएर पनि सहयोग गर्न पाएनन् होइन। अब त्यसले गर्दा संस्थालाई अथवा यहाँ भएको व्यक्तिहरूलाई चाहिँ आवश्यक औषधिहरू पनि खुवाउन पाएन भन्ने विषयमा हामीले यहाँभन्दा अघि पनि सुनेका थियौँ। के छ अहिले चाहिँ त्यस्तो समस्याहरू चाहिँ एकदमै क्रिटिकल समस्या छ, तर हामीले संस्थालाई अलिकति चलाउन नसकेको अवस्था छ भन्ने के छ भने नि अब तरकारी भनिसकेपछि होइन एउटा एकदम दयनीय कुराहरू घाँसबास कबासभित्र पर्ने। अनि त्यसमाथि हामी हेल्थ सेक्टरमा छौँ होइन। अस्ति भर्खरै बच्चा जन्मिए त्यसको अपरेसन यताउता गरेर हामीले डिस्चार्ज पनि गर्न सकेका थिएनौँ कि बिरामीलाई होइन। हारबुहारी यतै हाम्रो बिमा म्यामलाई पनि भन्यौँ 1000 रुपियाँ गरेर भए पनि हामीले डिस्चार्ज गरेर ल्याउनु पर्ने दिनहरू आयो होइन। यस्तो गाह्रोहरू त छँदैछ। र हामीले चाहिँ के भने यो गाह्रो फेरि नेपाली स्नेकाको गाह्रोलाई देखाउँदाखेरि यो कोभिडले जति मेन्टालिटीमा मान्छेलाई होइन असर पारेको छ नि यसले झन् पनि पार्छ, झन् चोट पुग्छ भनेर चाहिँ हामीले चाहिँ त्यो सेयर गरेका छैनौँ कि कसैलाई। एकदम गाह्रो छ। औषधिलाई त हामीलाई पहिल्यैदेखि नर्मल टाइममा नै गाह्रो भएको हो होइन। बर्थडे तिथि एनिभर्सरी जस्तै जेनी म्यामले हाम्रो बच्चाको लागि होइन दुधको लागि जिम्मा लिँदा फेरि एउटा ढुक्कता थियो कि यो बच्चाले चाहिँ दुध खान पाइरहेछन् है, नाबालक नानीहरू चाहिँ भएको छैनन् है भन्ने चाहिँ यो परिरहेको थियो भने एउटा औषधिको सेक्टर चाहिँ हामीलाई जहिले पनि गाह्रो भएको छ औषधिको सेक्टर। किनभने मान्छेलाई हामी नेपाली हुन्छ नि होइन भोको कसैलाई राख्दैनौँ कि, तर हेल्थतिर कसैको ध्यानै गइरहेको हुँदैन कि। त्यो भएर एकदम गाह्रो चाहिँ औषधिलाई चाहिँ सधैँको समस्या त्यो त हुन्छ नि। यहाँ बर्थडे तिथि एनिभर्सरी हुँदै पनि भएको समस्याहरू हुने के त्यो चाहिँ भने। अब अहिले चाहिँ त्यही एउटा तरकारी पनि नहुने अवस्थासम्म अस्ति हामी गुज्रियौँ त्यहाँबाट। अहिले चाहिँ अलिकति हुन्छ नि यो के भन्छ 16 श्राद्धले गरेर चाहिँ मेरो पितृको आत्माले शान्ति पाओस् है, ल म खुवाउन आउँछु नि त भनेर। अनि फेरि हाम्रो चाहिँ यहाँबाट गेटबाट इन्ट्री छैन, कति मान्छेलाई आफ्नै हातले खुवाएर आत्मतृप्ति हुन्छ होइन। त्यो वातावरण छैन, त्यसले गरेर गाह्रो चाहिँ पारेको छ। त्यही भएर यो साँच्चै के हो कतिपय व्यक्तिहरूको अलिकति अब संस्थाहरूमा सहयोग गर्न मन लाग्छ होला, तर यतिखेर संस्थाहरूले हामीले जान दिने हो कि होइन अथवा कसरी गरौँ सहयोग भन्ने खालको पनि अलिकति गुनासो जिज्ञासा हुनसक्छ। विशेष गरी नेपाल स्नेक काखमा चाहिँ के छ, कसरी चाहिँ अब यहाँ सहयोगी मनहरू जोडिने अथवा हजुरहरूलाई चाहिँ कन्ट्याक्ट गरेर आउने हो अथवा हजुरलाई फन्ड ट्रान्सफर गर्नुपर्छ अथवा त्यस्तो मन भएको व्यक्तिले अहिले चाहिँ के गर्न पाउँछन् विशेष गरी जोडिनलाई? अहिले हामीसँग जोडिन चाहिँ म नै होइन अहिले 16 श्राद्धकै समय छ। हजुर हजुर। अब भोलि सिद्धियो पनि अब हामी डराइरहेछौँ कि भोलि सिद्धियो त्यसपछि फेरि हामीले बच्चाहरूलाई हरियो परियो होइन तरकारीहरू खुवाउन पाउँदैनौँ कि भन्ने पिर छ होइन। यसपछि आजपछि फेरि हाम्रो बच्चालाई दुध खुवाउन पाउँदैनौँ कि होइन। जेनी म्यामले होइन 14 गतेसम्मको गरिदिया छ भने चाहिँ अबको फेरि बच्चालाई दुध खाने समस्या फेरि यथावत हुने भयो कि। 1 वर्ष जुन हामीलाई लगातार हुन्छ नि ढुक्क थियो नि त
जेनी म्याम होइसिन्छ है हामीसँग स्ट्यान्ड बाई बसिरहेको छ भनेर भन्छ छैन। उहाँले एउटा कर्तव्य त म निभाउँछु, मेरो एउटा बच्चा पढाउँछु, नेपाली स्नेक आँख मेरो हो भनेर जुन प्रेम देखाइसकेको छ यो अथाह यो कसैलाई होइन बयान गर्न नि नसक्ने होइन। यो धन्यवाद भन्दा माथिको सेवा गरिसकेको छ जेनी म्यामलाई धेरै धेरै धन्यवाद। म त हरेक दिन उहाँलाई होइन धन्यवाद भन्छु। उहाँले अझै प्रार्थना पनि गरिदिन्छ हाम्रो लागि, यो एकदम ठुलो कुरा हो। र यस्तो समस्या चाहिँ कस्तो नि एउटा फ्यामिलीलाई भए होइन छुट्टै कुरा हुन्थ्यो होला। यो हाम्रो 75 जना त्यसमाथि कलिला बच्चाहरू, त्यो कारणले चाहिँ अब फेरि क्वेसन मार्क आउने हो कि 16 सरासी दिनलाई फेरि मेरो बच्चाहरूलाई खुवाउनै गाह्रो हुने हो कि भन्ने कुराहरू चाहिँ छ। पक्कै पनि भन्छन् जस्तो कोही भनेर त्यसको भगवान हुन्छ भन्छ नि, सायद त्यस्तै हुनसक्छ, हुन्छ नै हुँदै पनि आएको छ होइन। अब 75 जनालाई चाहिँ खाना खुवाउनु, राख्नु, उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नु, आश्रय दिनु सबभन्दा ठुलो कुरा हो। त्यसमाथि पनि उहाँहरूलाई सबै सम्पूर्ण कुरा पुऱ्याउनु छ, त्योभन्दा ठुलो अझै अरू के कुरा रहन्छ र त्यही पनि ती सबै आवश्यकताहरू पुरा होस् भन्ने हामी पनि चाहन्छौँ। म प्रकृति बहिनीसँग कुरा गर्न चाहन्छु अलिकति। आज विशेष गरी जुन 4-5 महिनाको चाहिँ अलिकति रकम रोकिएको थियो, हजुर फुलमनी पनि हुनुहुन्छ होइन, भन्नुभएको थियो। खास के छ आज कति पैसा आज उहाँहरूले सहयोग गरिदिनुहुन्छ? आज अब लकडाउनले गर्दाखेरि 5 महिनाको पैसा चाहिँ हामीले दिन पाएको थिएनौँ दुधको होइन, त्यसको लागि सरी कति गाह्रो अनि त्यो पैसा आज लिएर आएको छु। आज अलिक खुला भइरहेको छ अनि त्यो भएर विशेष गरी तपाईँ यस्ता सहयोग गर्ने कामहरूमा हामीसँग पनि धेरै पटक पनि जोडिसक्नु भएको छ। नेपाल स्नेक आँखमा पनि यहाँहरूको अब धेरै समय सम्बन्ध पनि छ होइन। कहिले बर्थडे कुराहरू भए, कहिले के हुन्छन् होइन, धेरै कुराहरूसँग जोडिरहेको हुन्छ। विशेष गरी नेपाल स्नेक आँखसँग जोडिन पाउँदाको खुसी चाहिँ यहाँलाई कस्तो लाग्छ? के भन्छ यहाँ अलिकति मलाई प्राउड फिल हुन्छ यहाँको काममा देखेर भन्नु? यहाँको हरेक कामदेखि प्राउड हुन्छ होइन। मनोरोगी बालबच्चा हरेकलाई एकदमै आफ्नो घरको होमली इन्भाइरोमेन्ट दिनुभएको छ क्या। यहाँ कुनै संस्थामा त अब संस्थाको व्यवहार अर्कै हुन्छ नि होइन, यहाँ चाहिँ होमली इन्भाइरोमेन्ट छ कि। बरु यो सानो भाइ बहिनीले आफ्नो घरमा त्यति माया पाउँदैन थियो होला होइन, त्योभन्दा धेरै माया चाहिँ उहाँ दिदीले दिनुभएको छ कि। त्यो देखेर मलाई एकदमै प्राउड अनि इन्सपायर पनि हुन्छ उहाँबाट नै। प्रोग्राममा चाहिँ अब हामी चाहिँ जुन जेनी म्यामले चाहिँ जुन पैसा आज पठाउनु भएको थियो, त्यो पैसा चाहिँ प्रकृतिकै हातबाट चाहिँ आज ह्यान्डओभर गर्छौँ। कति पैसा छ, कति आज दिँदै हुनुहुन्छ, कति महिनाको हो त्यो पनि पुऱ्याइदिन्छु। यो पैसा चाहिँ लकडाउनले गर्दा रोकिएको खासमा होइन, नत्र भयो अरू बेला त महिनै पछि दिँदै गर्नुभएको थियो। यसपालि अलिकति ढिला भयो अनि यसपालि चाहिँ 1,08,000 छ 5 महिनाको। अनि त्यही हो। थ्याङ्क यू सो मच प्रकृतिलाई होइन। अनि हाम्रो जेनी म्यामलाई धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ त्यो दुःखबाट के हो धेरै महिना भयो नि त, अब 1 लाख यतिसम्म ड्यू उनीहरूले उधारो दिनु भन्नु उहाँलाई पनि धन्यवाद होइन, धेरै धन्यवाद। किनभने यत्रो ठुलो रकमको दुध चाहिँ खाइसकेको त्यही त उहाँलाई धेरै धन्यवाद। अनि जेनी म्यामलाई चाहिँ यति धेरै धन्यवाद कि हजुरले गरेर मेरा बच्चाहरू हुर्किन, मेरा बच्चा नि भन्ने मलाई अधिकार छैन, हजुरको बच्चाहरू होइन, हजुरको बच्चाहरू हुर्किन पाएँ। हजुरलाई धेरै धन्यवाद म्याम। हजुर एउटा आमा भइसक्यो नेपाली स्नेक आँखको बालबालिकाको लागि। म चाहिँ यहाँ होइन स्याहार सुसार गर्ने आमा हुँ भने हजुर चाहिँ अन्नदाता भइसक्यो बच्चाको लागि, अन्न दिने आमा भइसक्यो। धेरै धेरै धन्यवाद हजुरलाई। र जेनी म्यामलाई त मसँग हुन्छ नि शब्द हुँदैन कि उहाँसँग भन्नलाई। उहाँसँग कुरा गर्दाखेरि हुन्छ नि 1 घन्टा बित्या पनि थाहा हुँदैन कि, त्यस्तो मिठो कुरा गर्छिन्छ होइन, त्यस्तो आशिषमय कुराहरू गर्छिन्छ। म्यामलाई धेरै धेरै धन्यवाद। हजुर होइसिन्थ्यो र 1 वर्ष मैले कुनै बच्चाको लागि दुधको लागि सोच्नु परेन होइन। दुध मात्रै होइन, बिचमा लकडाउन हुँदा चामलहरू पनि पठाइसिन्छ होइन। अनि अर्को केही प्रोग्रामहरू भयो भने नेपाली स्नेक आँखलाई यति प्रेम गर्छ कि जेनी म्यामले। हामीले एक प्रकारले चाहिँ हाम्रो बलियो खम्बा हो है जेनी म्याम। हाम्रो बच्चाको एउटा हुन्छ नि भरपर्दो अहिले पनि अब 2 महिनैपछि दुध खुवाउन नसक्नुला मैले फोन गर्न सक्ने व्यक्ति भनेको चाहिँ जेनी म्याम नै हो। त्यो कारणले चाहिँ जेनी म्यामलाई धेरै धेरै धन्यवाद। जसरी हजुरले यहाँ निस्वार्थ प्रेम गर्छ ईश्वरले हजुरलाई त्योभन्दा धेरै सयौं गुणा प्रेम गर्छस् र आशिष होस्। हजुरलाई धेरै धेरै धन्यवाद। म भन्यो भने 1 दिन लाग्छ होला जेनी म्यामको त्यति राम्रो कुराहरू छ। धेरै धेरै धन्यवाद जेनी म्याम हजुरलाई। अनि
कति कुराहरूमा हामीले चित्त दुखायौँ भने चाहिँ आइएम सो सरी होइन। फर माई साइड नेपाली स्नेहिकाको लागि त हजुर सधैँ भइसिन्छ होइन। एकदम धेरै धन्यवाद। र हामीले केही त्रुटि भयो, हजुरलाई टाइममा फोन गर्न सकेनौँ, कन्भर्सेसन भएन भने चाहिँ आइएम सो सरी। अनि सधैँ आई लभ यु हजुर जस्तो आमा थोरैले पाउँछ। कसरी आग्रह गर्नुहुन्छ यो संस्थासँग जोडिन? खासै यहाँको काम त धेरैले हेरिसक्नु भएको छ, नौलो होइन होइन। हामीले गुणगान गाइरहनु पनि खासै हामी नै गुणखल्लो भइन्छ होला यहाँको अगाडि होइन। कसरी जोडिन आग्रह गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ जति पनि यो भिडियो हेर्ने दर्शक श्रोतालाई चाहिँ? हजुर अबदेखि चाहिँ म सुरु गर्छु है। जेनी म्यामले गर्छ जस्तो 1 वर्ष म पनि दुध खुवाउँछु है भनेर कुनै आमा जोडिनु चाहनुहुन्छ नि, हामीले चाहिँ नेपाली स्नेहिकाले चाहिँ एउटा आमाले जो बचाउन सक्ने बच्चाहरू होइन, सयौँ आमाहरूको हात चाहिन्छ बच्चाहरूलाई बचाउनको लागि होइन। त्यो कारणले चाहिँ म पनि एउटै बच्चालाई मात्र, जेनी म्यामले त 10-12 जना बच्चालाई 1 वर्षको लागि ढुक्क हेर्दैछु होइन। कसैले एउटा मात्र बच्चाको लागि 1 महिनाको लागि मात्र दुध हेर्छु भन्छ पनि म नम्बर दिन चाहन्छु 9860012085। हाम्रो केशव प्रसाद रिजाल सरले उठाइदिन्छ। म चाहिँ एकदम बच्चाहरूसँग बिजी भएको हुनाले हाम्रो केशव प्रसाद रिजाल सरसँग फेरि नम्बर भन्छु 98600120। हजुरले कन्ट्याक्ट गरेर चाहिँ नेपाली स्नेहिकालाई सेवा गर्न सक्नुहुन्छ। यो नेपाली स्नेहिका होइन, हामी सबै नेपालीको हो। त्यो कारणले हातेमालो गरिदिन्छ भने यो बच्चाहरूलाई एउटा सही नागरिक हामीले देशलाई दिन सकौँ, असल नागरिक दिन सकौँ, असल नागरिक बनाउन सकौँ। त्यसको लागि उनीहरूको स्वास्थ्य राम्रो हुनु पऱ्यो होइन, मेन्टालिटी राम्रो हुनु पऱ्यो, शिक्षा राम्रो हुनु पऱ्यो। यो 3-4वटा सेक्टरमा हेल्थ राम्रो हुनु पऱ्यो होइन। यसमा चाहिँ म हेल्थको लागि हेरिदिन्छु मात्र पनि भन्न सकिन्छ। म खानाको स्वास्थ्य खानाको लागि एउटा बच्चालाई मात्र गर्न हजुर गर्न सकिन्छ। हजुरहरूले चाहिँ आएर नै गर्न सकिन्छ। आज प्रकृतिलाई कस्तो बोर लाग्यो होला, किनभने बच्चासँग खेलिराख्थ्यो होइन। बच्चाहरू पनि चिनिसक्यो नि त, दिदी भनेर झुन्निने कपाल तान्ने, उसले काखमा बस्ने गर्थ्यो, उसलाई कति बोर लागिरहला त्यो बच्चा भेट्न नपाएर होइन। यो कोभिड पछि चाहिँ बच्चालाई काखमै राखेर पनि सेवा गर्न सकिन्छ। फेरि काखमै भने एडप्ट चाहिँ हुँदैन हाम्रो है। कतिले चाहिँ बच्चाहरू हुर्काइ देखेर होइन, मनोरोगी बिरामीहरूले भोलि निको भएर मेरो बच्चाले भन्दाखेरि म स्तब्ध हुन्छु। म पनि यहाँ होइन यो देवकीको भूमिका निभाएको छैन कि मैले होइन। के अरे कृष्ण भगवान्लाई हुर्काएको जस्तै होइन, त्यो उसमा छु कि म पनि होइन। त्यो कारणले एकदम संरक्षण मात्र दिएको मैले पनि। उनीहरूले भोलि निको भएर फ्यामिली भेट्ला, मेरो श्रीमती हो, मेरो बच्चा थियो खोइ भन्दाखेरि क्वेसन मार्क हुन्छ नि त। त्यो कारणले एडप्ट चाहिँ हुँदैन। तर यहीँ सुरक्षितसँग हुर्कनलाई म मद्दत गर्छु भन्छ भने चाहिँ हजुर आउन सक्नुहुन्छ। थ्याङ्क यू। पक्कै पनि म प्रकृतिसँग कुरा गर्न चाहन्छु। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? आज त सुनमानले प्रयास सहयोग गर्नुहुन्छ, धेरै ठाउँ पुग्नुहुन्छ होइन, नेपाली स्नेहिकामा हुनुहुन्छ। साँच्चीकै यो संस्थासँग अरू पनि व्यक्तिहरू जोडिन सक्छन् होइन, जसले चाहिँ सहयोगी मन हुनसक्छ, सहयोगी भावना हुनसक्छ, माध्यम पाइरहेको हुन्छन्। कहिलेकाहीँ कसैले भनेको सुनिरहेको हुँदैन। अब हजुर भर्खरको हुनुहुन्छ, राम्रै हुनुहुन्छ, ठ्याक्क कुरा सुन्न पनि सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ? सर्वप्रथम चाहिँ दिदीलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु होइन। मेरो तर्फबाट नि फिलोमाको तर्फबाट पनि एउटा यो स्नेहिकाको फ्यामिली भनेर भनिदिनु भएको छ होइन। त्यसमा म एकदमै खुसी छु। अनि उहाँले गर्नुभएको कार्यलाई चाहिँ सधैँ म प्राउड छु होइन, एउटा नेपाली भएर आफ्नो नेपाली सबैलाई हेरिदिनु भएको छ होइन। अनि उहाँले गर्दा हामीले पनि त्यो सेवा गर्ने मौका पाएको छौँ। त्यसको लागि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। साथै अब जस्तै म जस्तै धेरै साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि आफूले थोरै बचाएर भए पनि सहयोग गरिदिनुहोस्। अब भन्नुभएको छ तरकारीको प्रब्लम भयो होइन, त्यसलाई आफूले 1 दिनको भए पनि सहयोग गरिदिँदाखेरि चाहिँ उहाँहरूलाई धेरै साथ मिल्नेछ होइन। अब उहाँको लागि भन्दा नि यहाँ आउनुभएको मनोरोगीको लागि हो नि त। अनि अब जस्तै बाहिरको कुरा नसुनेर अब स्नेहिकामा धेरैले सहयोग गर्छ, त्यहाँ गर्दैन भन्ने पनि छन् होइन। अनि उहाँहरूलाई पनि के भन्न चाहन्छु भने त्यस्तो होइन, यहाँ धेरै ठुलो फ्यामिली भएको भएर चाहिँ एकदमै गाह्रो हुन्छ। सहयोग धेरै आए पनि थोरै हुन्छ होइन, त्यही जति सक्दो सहयोग गरौँ भन्न चाहन्छु। पक्कै पनि आज विशेष सहयोग गर्नुहुने जेरी पाखरिन म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले आज 1 वर्षसम्म यो संस्थामा भएका साना नानी बाबुहरूलाई दुध खुवाउने काम गर्नुभएको छ। साँच्चै यो महान कामलाई हामीले हाम्रो मुक्त कण्ठबाट चाहिँ प्रशंसा गरिरहने भने साँच्चै त्यो शब्दै छैन। र जेरी म्यामलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, र म्यामलाई पनि धन्यवाद दिन चाहन्छु, प्रकृतिलाई पनि धन्यवाद दिन चाहन्छु। जति पनि यो भिडियो हेर्नु भएको छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि यस्ता संस्था जसले चाहिँ निस्वार्थ भावनाले
जस्ता व्यक्तिहरूलाई जो रोडमा चाहिँ बेबारिसै हुन दिँदैनन्, भोकस उठ्न दिँदैनन् त्यस्ता सङ्घ संस्थाहरूलाई, त्यस्ता सेवा गर्ने मानिसहरूलाई, विशेष गरी त्यस्ता चाहिँ व्यक्तिहरूलाई हामीले सबै साथ सपोर्ट गर्नुपर्छ। र यदि तपाईँहरू पनि यो संस्थासँग जोडिन चाहनुहुन्छ भने हामीले यो संस्थाको नम्बर पनि राखेका छौँ र म त यहाँहरूलाई यो संस्थासँग नयाँ भने नौलो भने पक्कै पनि हुन्न। म हृदयदेखि आग्रह गर्न चाहन्छु हाम्रो भिडियो हेर्ने आम दर्शक श्रोतालाई, यदि तपाईँहरू साँच्चीकै सेवा गर्न चाहनुहुन्छ, एक दिन भए पनि खाना खुवाउन चाहनुहुन्छ, अथवा आफ्नो पुण्यतिथि होस्, आफ्नो कसै व्यक्तिको पुण्यतिथि होस्, अथवा कुनै पनि काम बर्थडे होस्, त्यो चिज हामी अन्त खर्च गर्नुभन्दा यस्ता संस्थाहरूमा आएर खर्च गरौँ, यस्ता संस्थाहरूलाई हामीले प्रमोसन गरौँ, यस्ता संस्थाहरूको कामलाई हामीले मूल्याङ्कन गरेर राम्रो एउटा चाहिँ जुन सोचले अगाडि बढ्नु भएको छ उहाँको चाहिँ सोचलाई चाहिँ अगाडि बढाउन मद्दत गरौँ भन्दै आज विशेष कुराकानीको लागि यहाँ सबैजनालाई विशेष धन्यवाद दिँदै आएर खोज्छौँ। अन्तिममा केही छ म्याम हजुरले भन्नु? हजुरहरूलाई धेरै धन्यवाद है, किनभने मैले यो च्यानलबाट हेरेको थिएँ, म चक्लेट मात्र खुवाउन चाहन्छु भनेर जोडिसकेको छ होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद र स्पेसली जेनी म्यामलाई धेरै धन्यवाद, यस्तै आशिष बच्चाहरूलाई दिइराख्छ होला एकदम थ्याङ्क यू। हुन्छ, थ्याङ्क यू।